पूर्वं यो वै वेदान् स प्रणोदि तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ओम। संपूर्ण गुरुजन परमात्मा का चरण कमल में साष्टांग दण्डवत गर्दै सबैजनालाई दिव्य ज्ञान प्रतिष्ठानमा हार्दिक अभिनन्दन गर्दै आजको विषय प्रारम्भ गरिन्छ। विचार चन्द्रोदयको दशम कला। विचार चन्द्रोदयको दशम कलामा हामी विचार गर्दैछौँ, जसमा चाहिँ सामान्य चैतन्य र विशेष चैतन्यका सम्बन्धमा विचार गरियो। त्यही सन्दर्भलाई अगाडि बढाइदैछ। अब यो वेदान्त जो हो विचारको विषय हो। विचारद्वारा नै ज्ञान प्राप्त हुन्छ, अनुसन्धानद्वारा, विचारद्वारा। त्यस कारणले गर्दा यो ध्यान पनि हो। ध्यान भन्नाले आँखा चिम्लेर केही नगरिकन चुप लागेर बस्न मनुष्य सक्दैन। केही न केही सोचिरहन्छ, केही न केही विचार गरिरहन्छ। त्यस कारणले गर्दा ध्यान शब्दको अर्थ हुन्छ ध्याय चिन्तन धातुदेखि ध्यान शब्द निष्पन्न हुन्छ। ध्यान शब्दको अर्थ के हो त भन्दा चिन्तन गर्नु, एक विषयमा निरन्तर एकाग्रता बनाएर त्यसैको चिन्तन गर्नुलाई ध्यान भनिन्छ। ध्यान शब्दको विषय लिएर उदाहरण दिएको छ भागवतमा, अन्यत्र पनि उदाहरण दिएको छ। एकपल्ट एकजना कुनै ठुलो राजाको जन्ती गयो। जाँदाखेरि बाटोमा एउटा लोहारेको घर पर्थ्यो। त्यो लोहारे जो बाण बनाउँदै थियो, काँड बनाउँदै थियो, काँड एकदम त्यसलाई कुटेर तिखार्दै थियो। त्यही छेउबाट त्यत्रो बारात निस्केर गयो। सबै जन्तीहरू बाजा भाजाका साथमा गए, तर उसलाई थाहा भएन। किन त भन्दाखेरि ऊ एकाग्र थियो उसमा, बाण बनाउनमा, बाण तिखार्नमा ऊ यति एकाग्र थियो, उसले थाहा नै पाएन कि छेउबाट त्यत्रो बारात गयो, बाजा भाजा बजाएर गयो भने थाहा पाएन। त्यस कारण गर्दाखेरि अब उदाहरणका लागि, अर्को उदाहरणका लागि पनि बुझ्नुपर्दछ कि मनुष्यको मन जहाँ हुन्छ त्यही हुन्छ। छेउमै बसेर बात मार्दैछ भने पनि मनुष्यको मन अन्यत्र छ भनेदेखि उसले सुन्दैन, बुझ्दैन, के भन्दैछ, के भयो कुरोकानी भन्ने कुरो थाहा हुँदैन। ताकि मनले अर्कैतिर थियो। त्यस कारणले गर्दा हो त्यो मनलाई एकाग्र गर्नु, अन्य विषयलाई परित्याग गरेर एकै विषयमा केन्द्रित गर्नु नै ध्यान हो। एकै चिन्तनमा केन्द्रित गर्नु ध्यान हो। अब विषयको चिन्तनमा केन्द्रित छ मन, चञ्चल भएर अनेक प्रकारका विषय छन्, क्षण क्षणमा परिवर्तन हुँदै विभिन्न विषयको चिन्तन गर्दछ मनले। सो मनलाई विषय चिन्तनबाट अन्तर्मुखी बनाएर एक परमात्माको चिन्तनमा संलग्न गराउनु, परमात्माका विचारमा संलग्न गराउनु ध्यान हो। त्यस कारणले गर्दाखेरि वेदान्तको विचार पनि ध्यान हो। निरन्तर वेदान्तको श्रवण मनन गर्नु ध्यान हो। त्यस कारणले गर्दाखेरि ध्याय चिन्तन माने ध्यान माने चिन्तन शब्द। अर्को ध्यानको अर्थ के छ त भन्दाखेरि ध्यान निर्विषय मन, मनलाई निर्विषय बनाउनु ध्यान हो। कुनै विषय छैन मनमा, केही पनि छैन, कुनै विषयको चिन्तन छैन, सो ध्यान हो भनेर बताएका छन्। कसैले शून्य हो भनेर एकदमै जिरो, केही पनि छैन, एम्टी माइन्ड भनेर त्यसरी गर्दछन्। तर त्यो कतिन्जेलसम्म एम्टी माइन्ड भएर बस्ने, त्यसमा कुनै रस छैन, कुनै आनन्दै छैन। त्यसमा कुनै रस छैन, कुनै आनन्द छैन। त्यस कारणले गर्दाखेरि जो आत्मा परमात्मा सच्चित आनन्द स्वरूप ब्रह्म तत्त्वको चिन्तन निरन्तर गर्नु, त्यसमा परम आनन्द छ, परम रस छ, आफ्नो स्वरूप हो। त्यस कारणले गर्दाखेरि जडवादी र चेतनवादी दुई प्रकारका ध्यानीहरू हुन्छन्। एउटा जडवादी माने शून्य, एकदम केही पनि छैन, जिरो भएर बस्यो भने, एम्टी भएर बस्ने सन्देश पनि दिन्छ, त्यो जडवादी ध्यान।
अर्को चाहिँ चेतनवादी माने निरन्तर ब्रह्म चिन्तन गर्ने, यो सत्य। त्यो शून्यको ध्यान चिन्तन गर्नु, केही नगरी बस्नु भन्दा ब्रह्म चिन्तन गर्नु सर्वथा उपयुक्त हो, उत्तम। त्यस कारणले गर्दाखेरि त्यो केही नगरिकन एम्टी भएर बस्नु पनि अब अरू विषयको चिन्तन हुँदैन, केही हुँदैन, अलिकति शान्ति त प्राप्त हुन्छ, विक्षेप त घटेर जान्छ। तर ब्रह्म चिन्तन गर्नु, आफ्नो स्वरूपको चिन्तन गर्नु त्यो भन्दा पनि उत्कृष्ट। दुनियाँमा सबैभन्दा उत्कृष्ट साधन, सर्वश्रेष्ठ साधन हो ब्रह्म चिन्तन। त्यसका लागि गरिन्छ वेदान्त विचार। वेदान्तमा विचार गरिन्छ, अनुसन्धान गरिन्छ, ब्रह्म तत्व के हो, ब्रह्म तत्व कस्तो छ भने यस्तो प्रकारले अनुसन्धान गरिन्छ। यही सर्वथा उत्तम साधन हो, ब्रह्म चिन्तन नै सर्वथा उत्तम साधन हो। अब यो भन्दा मुनि दोस्रो लेभलको साधन मध्यम स्तरको छ उपासना। शङ्करजीको उपासना, नारायणको उपासना, रामको उपासना, कृष्णको उपासना, उनैमा ध्यान केन्द्रित गर्नु, उनैमा उनैको कथा सुन्ने, उनैको ध्यान चिन्तन गर्ने छ। मग्न भक्ति मार्गको ध्यान अलग्गै छ, त्यसको रस फेरि अद्भुत छ। भक्ति मार्गको जो रस छ, भक्ति उदय भएपछि जो भक्ति मार्गमा रस प्राप्त हुन्छ हो त्यो पनि ज्ञानकै रस प्राप्त हुन्छ। तर त्यसमा भेद रहन्छ, द्वैत भाव रहन्छ। द्वैत भाव रहनु हुँदैन, भेद रहनु हुँदैन, भेद समाप्त हुनुपर्दछ। भगवान श्री रामले पनि राम अध्यात्म रामायणमा बताउनु भएको छ, एकदम इष्ट स्वरूप भएर चिन्तन गर्नु पर्यो। इष्ट स्वरूप, इष्टदेखि आफू भिन्न छैन, एकदम इष्टमा विलय हुनु पर्यो। जस्तो प्रकारले नदीमा मसिना धाराहरू विलय हुन्छन्, जस्तो प्रकारले सागरमा नदी विलय हुन्छ, त्यस्तै प्रकारले इष्टमा विलय हुनु पर्यो। चित्तलाई इष्टमा विलय गरियो भने सो ध्यान पनि उत्कृष्ट ध्यान मानिन्छ। तर ब्रह्म चिन्तन, जो ब्रह्म ज्ञान सम्बन्धी जो ध्यान हो सो सर्वोत्कृष्ट। त्यस कारणले गर्दाखेरि यहाँ वेदान्त हामी विचार गर्दैछौँ, यो पनि ध्यान पनि हो, सत्सङ्ग पनि यही हो, ब्रह्म चिन्तन पनि यही हो, ब्रह्मानुसन्धान पनि यही हो, साधना पनि सर्वथा उपयुक्त साधना यही हो। त्यस्ता प्रकारले बुझ्नु पर्दछ। त्यस कारणले गर्दाखेरि अब हामी यहाँ ब्रह्म चैतन्यका सम्बन्धमा विचार गर्दैछौँ, सामान्य चैतन्य र विशेष चैतन्य। सामान्य चैतन्य सर्वव्यापक, एकदम सर्वव्यापक छ, सामान्य रूपले विद्यमान छ, सर्वव्यापक छ। जस्तो प्रकारले आकाश, आकाश पनि ब्रह्म तत्वमा नै ओतप्रोत छ। आकाश जो हो ब्रह्म तत्वमा ओतप्रोत छ, त्यसैमा अनुसित छ। त्यस कारणले गर्दाखेरि ब्रह्म तत्वको चिन्तन गरिँदैछ, त्यो सामान्य चैतन्य हो। अब सोही ब्रह्म चैतन्य उपाधिमा संलग्न भयो भने, उपाधिमा उपयुक्त भयो भनेदेखि, उपहित भयो भनेदेखि त्यो हो विशेष चैतन्य। र अन्तःकरण हाम्रो उपाधि छ, त्यो अन्तःकरणमा प्रतिबिम्बित चैतन्य विशेष चैतन्य हो। विशेष चैतन्य जहिलेसम्म त्यो उपाधिको अस्तित्व रहन्छ तबसम्म मात्र त्यो विशेष चैतन्यको पनि अस्तित्व हुन्छ। उपाधि हट्ने बित्तिकै, उपाधि नष्ट हुने बित्तिकै त्यो पनि विलय हुन्छ, त्यो पनि अदृश्य हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो सामान्य चैतन्य स्वरूप ब्रह्म तत्व नै सत्य हो। विशेष चैतन्य, विशेष उपाधि, यिनीहरू सबै सत्य हिरण मिथ्या हुन् भनेर यस्तो प्रकारले यहाँ प्रतिपादन गरियो। जस्तो प्रकारले सूर्य बिम्ब सत्य हो, प्रतिबिम्ब असत्य हो, यस्तो प्रकारले यहाँनिर विवेचना गरियो। अब यहाँ अगाडि बताइँदैछ प्रत्येक वस्तुका 5वटा अंश हुन्छन्, 5वटा अस्ति, भाति, प्रिय, नाम, रूप, यस्ता प्रकारले 5वटा अंश हुन्छन्। हामी पनि 5वटा अंश छौँ। अब यहाँनिर व्यवहारिक तौरबाट हेऱ्यौँ भने परमार्थ व्यवहारिक दुवै प्रकारले 5 प्रकारका अंशहरू छन्। सबै वस्तु 5वटा अंश हुन्छन्, सबै वस्तुमा, सबै विषयमा 5वटा अंश विद्यमान छ।
त्यो पाँचवटा के हुन्छ भन्दाखेरि अस्ति भाति प्रिय नाम रूप यी पाँचवटा अस्ति भाति प्रिय नाम र रूप यस्ता प्रकारले जान्नु पर्दछ पाँचवटा अस्ति भाति प्रिय नाम रूप अब अस्ति भनेको के हो त भन्दा हुनु अस्ति जस्ता प्रकारले म छु अहम अस्मि म छु भन्नु त हुनु अस्ति यो छ त्यो छ भन्नु के हो त भन्दा अस्ति हो छ भन्नु अस्ति हो अस्ति भनेको छ संस्कृत भाषामा छ भन्नुलाई अस्ति भनिन्छ अस्ति भनेको छ उपस्थित छ प्रेजेन्ट अस्तित्व स्वरूप छ यस्ता प्रकारले अस्ति भनेको छ हर चीज छ नाम हर चीज हर वस्तु छ भनेर हर वस्तुलाई स्वीकार गरिन्छ सबै वस्तुलाई छ रूपमा स्वीकार गरिन्छ एउटा छ अर्को छैन होइन र यस्ता प्रकारले छ भन्नु अस्ति हो अब त्यसको अनुभूति हुँदैछ प्रतीति हुँदैछ त्यसको जानिँदैछ त्यसलाई त्यो भाति भाति भनेको प्रकाशित हुनु भाति अस्ति भाति प्रियम रूपम त्रिविधम ब्रह्मणो रूपम तीनटा ब्रह्म स्वरूप नाम रूपम तत्वोदयम नाम र रूप दुईटा जगत स्वरूप अस्ति भाति प्रियम रूपम नामं च पंचकम आद्यत्रयम ब्रह्म रूपम नाम रूपम तत्वोदयम जगत रूपम तत्वोदयम त्यसकारणले गर्दाखेरि दृग्दृश्य विवेकमा बताइएको छ अस्ति भाति प्रियम रूपम नाम रूपम च पंचकम आद्यत्रयम ब्रह्म रूपम हैन जगत रूपम तत्वोदयम त्यसकारणले गर्दाखेरि यहाँ बताएको छ यसको तात्पर्य के हो त भन्दा पाँचवटा वस्तु छन् पाँचवटा अंशमा हर वस्तु विद्यमान छ अस्ति भाति प्रिय नाम र रूप अब यी पाँचवटा मध्ये आद्यत्रयम ब्रह्म रूपम अस्ति भाति प्रिय जो हो ब्रह्म स्वरूप हो अब अन्य नाम र रूप दुईटा जो त्यो जगत स्वरूप हुन् जगत स्वरूप हुन् तिनीहरू यस प्रकारले जान्नु पर्दछ अस्ति भाति प्रियम रूपम नाम रूपम पंचकम यी पाँचवटा भए अस्ति भाति प्रिय नाम रूप पाँचवटा भए यी पाँचवटामा आद्यत्रयम ब्रह्म रूपम अस्ति भाति प्रिय जो हो ब्रह्म स्वरूप हो अरु जो दुईटा नाम र रूप हुन् ती जगत स्वरूप हुन् प्रपञ्च स्वरूप हुन् त्यस कारणले गर्दाखेरि अब हामी स्वयं पनि विचार गरौँ म छु भन्ने पनि छ अब प्रकाशित भइरहेको छ जानिरहेको छ एकदम प्र्याक्टिकल नलेज हो यसमा कुनै कल्पना कुनै थ्योरी केही पनि छैन एकदम प्रत्यक्ष अनुभूति एकदम अहिले रियलाइज भइरहेको कुरो हो यो होइन कि कुनै कहानी सुनिँदैछ कुनै केही सुनिँदैछ त्यो होइन अहिले एकदम प्रत्यक्ष प्र्याक्टिकल रूपमा रियलाइज भइरहेका छन् पाँचवटा कुरा तर अब अनुसन्धान गरेको छैन विचार गरेको छैन मान्छेले खाँदा खाँदै त खाएको हुँदैन के खाँदैछु पत्तो हुँदैछ हिँड्दाखेरि के कता जाँदैछु हिँड्दैछु भन्ने पत्तो हुँदैन भनेदेखि यी सबै कुरा कहाँ त्यो स्मरणमै आउँदैनन् त्यस कारणले गर्दाखेरि यहाँ बताउनुहुन्छ पाँचवटा अंश छन् प्रत्येक वस्तुका अस्ति भाति प्रिय अस्ति भनेको हुनु भाति भनेको प्रकाशित हुनु प्रिय भनेको त्यसमा प्रिय स्वरूप पनि छ हर चिजमा प्रिय स्वरूप छ प्रीति छ हर वस्तुमा छ जस्तो प्रकारले मानिने एउटा मोबाइलै भनौँ मोबाइल छ त अस्ति पनि छ देखिँदैछ जानिँदैछ यो मोबाइल हो भनेर त्यो भाती भयो अन्त मोबाइल त मन पर्छ अब सबैलाई अहिलेको जमानामा अहिलेको टेक्नोलोजी हो त्यो अहिले आधुनिक उपकरण त्यो मन पर्छ त्यो प्रिय पनि छ अस्ति भाती प्रिय तीनटा भयो अब मोबाइल यो नाम भयो त्यसको डिजाइन एउटा आकृति रूप पनि छ यी पाँचैवटा छन् कि छैन लु विचार गर्नु प्रत्यक्ष प्र्याक्टिकल हो एकदम यो न त्यस कारणले गर्दा अस्ति भाति प्रिय हो म छु भन्ने सबैलाई ज्ञान छ म छु भनेर जानिरहेको छ त्यो भाति प्रकाशित पनि छ प्रिय छ आफूले आफूलाई त प्रेम सबै छ प्रीतिको स्वरूप हुँदै हो
त्यहाँदेखि अब नाम छ एउटा, कसैको देवदत्त होला, कसैको धनञ्जय होला, एउटा नाम छ। रूप पनि छ अब एकदम सोलो डोलो एउटा, अब कोही 5 फिटे होलान्, कोही 4.5 फिटे होलान् होइन, कोही मोटा तगडा होलान्, कोही गोरो रङका होलान्, कोही रातो रङका होलान्, कोही काले काले होलान् होइन। यस्ता प्रकारका रूप पनि छ सबैको। त्यस कारणले गर्दाखेरि अस्थि भाते प्रिय नाम रूप यी प्रत्येक 5वटा, यी 5वटा प्रत्येक वस्तुमा विद्यमान छ। 5वटामा जस्तो यो वस्त्र छ, वस्त्र छ छँदैछ, अस्ति भयो, वस्त्र छ, कपडा छ, अस्ति देखिरहेको छ, जानिरहेको छ कपडा भनेर भाती प्रिय। अब कपडा कुनै न कुनै कसैलाई मन पर्छ, त्यसमा प्रीति पनि छ। अस्ति भाते प्रिय 3टा भयो। कपडा यो नाम भयो, अब यसको डिजाइन छ जो चाहिँ अब होइन, यो रूप भयो। यस्ता प्रकारले हर चिज 5वटामा विद्यमान छ, 5 रूपले विद्यमान छ। अब अस्ति भाते प्रिय जो ब्रह्मस्वरूप हो, नाम रूप जो हो त्यो काल्पनिक हो। यस्ता प्रकारले यहाँनिर उदाहरणद्वारा यी उदाहरण भयो यहाँनिर बताइँदैछ। त्यस कारणले गर्दाखेरि अब यो छ भन्नु सामान्य अंश हो। मानौ यो कपडा हो, यो मोबाइल हो होइन, यो ल्यापटप हो, यो घर हो, यो पृथ्वी हो, यो आकाश हो, इत्यादि सबै प्रकारका छन्। अब त्यो पृथ्वी, आकाश, घर, वस्त्र, कपडा यी भिन्न भिन्न प्रकारका नाम रूप भए, सबै अलग अलग भए, तर यो त यो हो नि त, एउटै छ। यो इदममा त कुनै प्रकारको भेद छैन। यस्ता प्रकारले अब यहाँनिर बताइँदैछ यो रज्जु। अब मान्ने एउटा उदाहरण दिएको छ। अब 4जना मान्छेलाई एउटा रज्जुमा, एउटा डोरीमा 4टा भ्रम भयो। एउटालाई भयो डोरीको सर्पको भ्रम त्यो डोरीमा, अर्कालाई भयो भूछिद्र धाजाको भ्रम, अर्कालाई भयो धाराको भ्रम, अर्कालाई भयो दण्डको भ्रम। 4जनालाई 4वटा भ्रम भयो एउटै ठाउँमा। एउटाले भन्यो यो रज्जु के अरे यो सर्प हो, अर्काले भन्यो नै सर्प होइन यो दण्ड हो। उसलाई जो भ्रम भएको छ त्यही त भन्छ, जसलाई जुन भ्रम भइरहेछ त्यही कुरो गर्छ उसले। एउटाले भन्यो यो सर्प हो, अर्काले भन्यो यो दण्ड हो, अर्काले भन्यो यो भूछिद्र हो, धाजा हो, अर्काले भन्यो यो धारो हो। यस्तो प्रकारले 4जनाले भने। तर अब ती 4जनाको एउटै वाक्य छ, यो त एउटै छ, यो एउटै छ, योदेखि अतिरिक्त यो धाजा, दण्ड, सर्प, भूछिद्र इत्यादि सबै, धारो इत्यादि सबै भिन्न भिन्न छन् होइन, भिन्न भिन्न छन्, हाम्रो रूप भिन्न भिन्न छन्, तर यो एउटै छ, सामान्य छ त्यसमा, यो एउटै छ। सबैले यो नै भन्दैछन् त्यसमा। हो त यो भन्ने जुन तत्त्व छ त्यो एउटै छ, त्यसैमा अरू कल्पना गरिएका छन्, अरू भ्रम भएका छन्। यस्तै प्रकारले सामान्य अंश अव्यभिचारी हुन्छ र त्यो सत्य हुन्छ। त्यहाँ रज्जु सत्य हो, जुन चाहिँ डोरी छ जो रज्जु छ त्यो सत्य हो, यो सत्य हो। अरू 4वटा भ्रम हुन्, यो चाहिँ सत्य हो, यो सर्प हो भनेर भने एउटाले, तर सर्प मिथ्या हो, यो सत्य हो, यो त छ नि त, त्यहाँ रज्जु छ, अधिष्ठान छ त्यहाँ। त्यसै प्रकारले यो दण्ड हो भन्यो, दण्ड मिथ्या हो, दण्ड भ्रम हो, तर यो त विद्यमान छ, यो सत्य हो, जो अधिष्ठान हो त्यो सत्य हो। यस्तै प्रकारले अर्काले भन्यो यो भूछिद्र हो, धाजो हो, अरू होइन भन्दाखेरि उसले यो त छ नि त, यो सत्य हो, तर उसलाई जो भ्रम भयो धाजो इत्यादि भूछिद्र सो मिथ्या हो। यस्तै प्रकारले अर्काले भन्यो यो धारो हो, यो त सत्य छ, यो छँदैछ त्यहाँ, तर अब त्यहाँ योदेखि अतिरिक्त जो भ्रम छ धारो त्यो मिथ्या हो, यो सत्य हो। यस्तै प्रकारले यो भयो सामान्य अंश, अरू जहाँनिर भ्रम भयो त्यो भयो विशेष अंश। त्यो विशेष अंश मिथ्या हो, सामान्य यो हो, सो सत्य हो। यस्ता प्रकारले विवेचना गरिन्छ, बडा सूक्ष्म गहिराईमा छ यो। यस्तै प्रकारले यहाँनिर भाषित हुन्छ र यहाँ अगाडि बताइन्छ परस्पर व्यभिचारी जो सर्पादिको विशेष अंश सो कल्पित हो। जति पनि कल्पना गरे त्यसले त्यहाँ दण्ड भयो, सर्प भयो, भूछिद्र भयो, धारो भयो, त्यो सबै मिथ्या हुन्, कल्पना हो, सब मिथ्या कल्पना हुन्छ, त्यो छँदै छैन, अस्तित्वै छैन। तर जहाँनिर उनीहरूले कल्पना गरे, जो अधिष्ठान छ, जेमा कल्पना गरे त्यो सत्य हो।
केमा कल्पना गरे केमा भ्रम भयो भन्दा डोरीमा त्यो सत्य हो, त्यो सामान्य अंश हो। अरू जति पनि उनीहरूले कल्पना गरे कल्पित हुन्थे, मिथ्या हुन्थे, विषय सम्झहरू सबै मिथ्या हुन्। यस प्रकारले जान्नु पर्दछ। अब यहाँनिर यसलाई सिद्धान्तद्वारा बुझाइन्छ। यो त दृष्टान्त भयो, यो जो डोरीको सर्पको जो उदाहरण दियो यो दृष्टान्त हो, उदाहरण हो। अब यसलाई दृष्टान्तमा बुझिन्छ, सिद्धान्तमा बुझिन्छ। जस्ता प्रकारले त्यहाँनिर एउटै डोरीमा चारवटा भ्रम भयो, सबै कल्पना गरे, सबै कल्पना मिथ्या, त्यो डोरी सत्य। त्यस्तै प्रकारले सर्व पदार्थ सबै पदार्थको 5वटा अंश हुन्छन्। ती 5वटा अंशमा अस्थि, भाति, प्रिय, नाम र रूप, यी 5वटा छन्। त्यो अस्थि, भाति, प्रिय जो छ, अस्थि जो छ त्यो सत्य हो, भाति प्रकाशित हुँदैछ र प्रिय प्रीति स्वरूप छ। तर अब त्यसमा अरू नाम र रूप जो छन् ती मिथ्या कल्पना हुन्। नाम र रूप मिथ्या कल्पना हुन्। अस्थि, भाति, प्रिय, नाम, रूप। अब यहाँ जस्तो प्रकारले मानिलिउँ घडा छ, एउटा घडाको उदाहरण लिउँ। घडा छ, यो अस्थि भयो, घडा छ भयो, त्यति नै हो, अस्थि भयो त्यो। यस्तो प्रकारले घट देखिरहेको छ, त्यसलाई जानिरहेको छ, यो घडा हो भनेर जानिरहेको छ, सो भयो भाति प्रकाशित भइरहेको छ, होइन। यस्तै प्रकारले अर्को घट प्यारो छ, प्रीति छ, अब केही न केहीमा काम आउँछ त्यो, अब होइन, पानी पिउन काम आउँछ, दही जमाउन काम आउँछ, त्यसको कुनै प्रयोजन छ, प्रयोजनमूलक छ त्यो। त्यस कारणले गर्दाखेरि प्रीति पनि छ त्यसमा। त्यस कारणले गर्दाखेरि अस्थि सत्, भाति चित, प्रीति आनन्द, सत् चित आनन्द। अस्थि सत् हुनु सत्, होइन, प्रकाशित हुनु जानिनु चित। यस्तै प्रकारले त्यसमा प्रीति हुनु आनन्द। यस्तै प्रकारले सच्चित आनन्द, अस्थि भाति प्रियम भनेको सच्चित आनन्द स्वरूप। यस्तै प्रकारले जानिन्छ। अब त्यहाँनिर अब अर्को दुईटा कुरो के छ त, नाम पनि छ एउटा, त्यसको घडा, यो नाम छ घडा, घडा एउटा नाम राखेको छ त्यसलाई। र अर्को रूप पनि छ त्यसको, अब डोलमटोल, अब होइन, डोलमटोल जस्तो छ, हाम्रो शरीर जस्तै छ। अब डोलमटोल घाँटी पनि छ त्यसको, माथि अब मुख छ, एउटा रूप पनि छ त्यसको, डिजाइन पनि छ। त्यो नाम र रूप दुवै मिथ्या हुन्, तर अस्थि भाति प्रिय जो छ त्यो सत्य हो, त्यहाँ विद्यमान छ। यस्तै प्रकारले अब यस्तै प्रकारले अब यसलाई राम्रो प्रकारले विवेचना गर्दै अगाडि बढिन्छ। अब यहाँनिर के छ त भन्दा म छु, यो अस्थि हो। म छुइनँ भन्ने कसैलाई पनि सन्देह हुँदैन। सबैलाई म छु भन्ने नै ज्ञान हुन्छ, म छुइनँ भन्ने कसैलाई पनि सन्देह हुँदैन। म छु कि छुइनँ भन्ने सन्देह कसैलाई पनि हुँदैन। म छु नै भन्ने हुन्छ। अन्य विषयमा शङ्का हुन्छ, अरू विषयमा शङ्का हुन्छ, आफ्नो विषयमा शङ्का हुँदैन। अन्य विषयमा शङ्का हुन्छ, छ कि छैन, हो कि होइन, किन हो, कसो हो, कसरी हो, यी सबै प्रकारका अन्य विषयमा, अरू विषयमा शङ्का हुन्छन्। तर आफ्ना विषयमा म छु कि छुइनँ, हुँ कि होइन भन्ने कुरो सन्देह हुँदैन, शङ्का हुँदैन आफ्नो विषयमा। सबैलाई म छु नि भन्ने हुन्छ, म हुँ भन्ने हुन्छ। कसैले भने त छैन छ भनेर भन्नु भने नाराज हुन्छ, त्यहाँनिर रिसाउँछ, मन दुखाउँछ, किन छुइनँ म यहाँ उपस्थित छु भन्छ, प्रतिक्रिया जनाउँछ। यस्ता प्रकारले आफू हुनु के हो त भन्दा सत्, म छु भनेर यस्तो प्रकारले जो बोध छ त्यो हो सत्। त्यस्तै प्रकारले अब जान्नु, म छु भनेर जानिरहेको छ नि त, जानेको छ, म छु भन्ने अनुभव पनि छ, म छु भनेर जानिरहेको छ। त्यो जान्नु के हो त भन्दा चित्त हो, जान्नु चित्त। म छु भन्ने अनुभव हुनु सत्, म छु भनेर जानिरहेको छ, म हुँ भनेर जानिरहेको छ। म छु भनेर हुने पनि होइन, हुने बोध हुनु, म छु भनेर हुने बोध हुनु सत्। त्यस्तै प्रकारले म हुँ भनेर जुन प्रकारको जानिरहेको छ, म हुँ को भन्दा म हुँ यस्तै प्रकारले जानिरहेको छ, यो भयो चित्त। यस्तै प्रकारले अर्को छ, अब आफूले आफूलाई त आनन्द छँदैछ नि त, आफूले आफूलाई प्रेम गर्दछ। आत्मा प्रेमदेखि अतिरिक्त अन्य कुनै पनि प्रेम स्थायी छैन, पर्मानेन्ट छैन। आत्मा प्रेम नै पर्मानेन्ट हो।
आत्मालाई प्रेम गरेर मात्रै अन्यलाई प्रेम गर्दछ व्यक्तिले। यो सच्चित आनन्दको प्रसङ्गमा बताइयो। यसै प्रकारले प्रीति पनि छ। त्यस प्रकारले गर्दाखेरि सच्चित आनन्द यो सिद्ध हुन्छ। म छु भन्ने पनि छ, विद्यमान छ, स्वीकृति छ। यसै प्रकारले म हुँ भनेर जानिरहेको छ, म हुँ भनेर जानिरहेको छ, यो चित भयो। यसै प्रकारले अब आफूले आत्मा प्रेम त छँदैछ, आनन्द भयो, सच्चित आनन्द भयो। यसै प्रकारले सच्चित आनन्द स्वरूप र अर्का प्रकारले अब यहाँनिर जाउँ नाम र रूपमा यी तीनटा भयो। सच्चित आनन्द अच्छी भाति प्रिय भयो। अच्छी भाति प्रिय, सच्चित आनन्द नै अच्छी भाति प्रिय। अति माने सत, भाति माने चित, प्रिय माने आनन्द, सच्चित आनन्द। यसै प्रकारले सिद्ध हुन्छ। यहाँ देह, इन्द्रिय, प्राण, मन, बुद्धि, चित्त, अहंकार, अज्ञान र यिनीहरूको धर्म यी सबै के हुन्छ भन्दा नाम हुन्। यी सबै नाम छन्। अब अस्ति भाते प्रियता छँदैछ। म हुँ, म छु भन्ने पनि ज्ञान छ, म हुँ भन्ने बोध पनि भइरहेको छ। आफ्नो आत्मा प्रीति पनि छ। तीनटा सच्चित आनन्द स्वरूप यथावत छँदैछन्, सदैव विद्यमान। तर अब यीदेखि अतिरिक्त अरू छन्। अब त्यस पछाडि अन्य आउँछ। म को हुँ, कता के अरे दुनियाँभरका विषय छन्, आइडेन्टिफिकेसनहरू जति पनि छन्, आफ्ना परिचयहरू, आइडेन्टिफिकेसनहरू जति पनि छन्। अब त्यसमा देह छ, शरीर छ, अर्को छ इन्द्रिय छन् अरू। यसै प्रकारले प्राण छ, त्यसमा मन छ, बुद्धि छ, चित्त छ, अहंकार छ, अज्ञान पनि छ। र यसै प्रकारले यिनीहरूको धर्म स्वभाव पनि छ। त्यस कारणले गर्दा यिनीहरू सबै के हुन् त भन्दा यिनीहरू सबै नाम हुन्, नाम हुन्। अब यस्तै प्रकारले अर्को छ रूप। अब यथायोग्य आकार छ, रूप त छ नि त आकार। अब यस्तै प्रकारले गोलमोडल एउटा आकार छ, आकृति छ, डिजाइन छ, शरीरको एउटा डिजाइन छ। हर शरीरको डिजाइन हुन्छ। मनुष्यका पनि भिन्न भिन्न प्रकारका डिजाइन हुन्छन् शरीरका, होइन? कोही फुड्के छन्, कोही डल्ले छन्, कोही मोटै छन्, कोही अग्ला छन्, कोही होचा छन्, कोही काला छन्, कोही गोरा छन्। यसै प्रकारले विभिन्न प्रकारका रूपहरू पनि छन्, रूप पनि छन्। यसै प्रकारले प्रत्येक पदार्थमा, वस्तुमा 5वटा अंश देखिन्छ। अस्ति भाते प्रिय नाम रूप। यसै प्रकारले 5वटा रूपहरू, 5वटा विषयहरू, 5वटा अंशहरू विद्यमान छन्। अब यिनीहरू सबै 5वटाको नाम रूप जति पनि छन्, सर्वज्ञ नाम रूपको अब सबैको नाम रूपलाई परित्याग गर्नुपर्दछ। अस्ति भाते प्रियलाई मात्रै स्वीकार गर्नुपर्दछ, नाम रूपलाई परित्याग गर्नुपर्दछ। नाम रूपलाई परित्याग गरेर नाम रूप चाहिँ जगत हो, होइन? अस्ति भाते प्रियम रूपम नाम रूपम च पञ्चकम आद्यत्रयम ब्रह्म रूपम नाम रूपम ततोदयम, होइन? जगत रूपम ततोदयम, जगत रूपम जगत स्वरूप। नाम र रूप दुईटा जगत स्वरूप हुन्। आद्यतम ब्रह्म रूपम जगत रूपम ततोदयम। यस्तै प्रकारले बताइएको छ। अब नाम र रूपलाई परित्याग गरेर अस्ति भाते प्रिय स्वरूपलाई मात्रै स्वीकार गर्नुपर्दछ, त्यसलाई मात्रै जान्नु पर्दछ। किनकि नाम रूप त प्रपञ्च हो, जगत स्वरूप हो, संसार स्वरूप हो नाम रूप। त्यस कारणले गर्दाखेरि यहाँनिर बताइँदैछ नाम रूपलाई कसरी परित्याग गर्ने। नाम रूपलाई परित्याग गरेर खालि सच्चित आनन्द स्वरूप, अस्ति भाते प्रिय स्वरूप ब्रह्म स्वरूपलाई जान्नु पर्यो। र यहाँ बताउनुहुन्छ, मानिलियो यो पृथ्वी हो। पृथ्वी, जल, तेज, वायु, आकाश 5वटाको यहाँनिर विवेचना गरिएको छ। अब पहिला पृथ्वीको छ। यो पृथ्वी हो, यो सत्य। पृथ्वी छ भनेर यो सत्य हो। यस्तै प्रकारले पृथ्वी देखिरहेको जानिरहेको छ, पृथ्वी हो भनेर, भाती हो, चित्त भयो। यस्तै प्रकारले पृथ्वी, यस्तै प्रकारले अब सबैको आधार, सबैका धारणी हुन्, सबैलाई धारण गर्ने हुन् पृथ्वी। त्यस कारणले गर्दाखेरि पृथ्वी आनन्द स्वरूप नै सच्चित आनन्द पृथ्वी छन्, जानिरहेको छ र सबैको लागि आधार हुनाले आनन्द स्वरूप पनि छन्। यी तीनटा स्वरूपता भयो पृथ्वीको, अस्तित्व बोधक भयो। तर अब अर्को छ यो पृथ्वी, यो के हो? नाम हो। पृथ्वी एउटा नाम मात्रै हो। अर्को छ गन्ध गुणयुक्त यसको रूप छ। पृथ्वीको गुण के हो त भन्दा गन्ध, गन्धवती पृथ्वी। त्यस कारणले गर्दाखेरि गन्धवती पृथ्वी, गन्धवती 7 विधा नित्य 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 नित्य
परमाणु रूप अनित्य कार्य रूप पृथ्वी का द्वैत गन्ध गुण हो नित्य र अनित्य छ नित्य परमाणु रूप अनित्य कार्य रूप भनेर न्याय दर्शनमा वैशेषिकमा आउँदछ तर त्यो न्याय दर्शनलाई यहाँनिर विवेचना गरिँदैन वेदान्तको विवेचना गरिँदैछ अब यहाँनिर पृथ्वी छ यो अस्ति भयो पृथ्वीलाई जानिँदैछ पृथ्वी बोध हुँदैछन् पृथ्वीको अनुभव भइरहेको छ सबैलाई अनुभव भइरहेको छ यो भाती भयो चित भयो यस्तै प्रकारले पृथ्वी सबैको आश्रय आधार स्वरूप हुनाले गर्दाखेरि पृथ्वी आनन्दको विषय पनि हुन्छ चित आनन्द भयो अब अर्को के छ त भन्दाखेरि पृथ्वी यो नाम भयो पृथ्वी चाहिँ नाम मात्रै हो पृथ्वी के हो त भन्दा नाम हो अब गन्ध गुणयुक्त यसको रूप हो गन्ध गुणयुक्त यो पृथ्वीको गुण हो रूप हो त्यस कारणले नाम र रूपलाई परित्याग गर्नु पर्यो सच्चित आनन्द चतुर्वासी भाती प्रियलाई जान्नु पर्यो यस्तै प्रकारले पृथ्वीका नाम रूप र ज्या कसरी गर्ने भन्दाखेरि यहाँ बताइदैछ 5 वटा त छँदैछन् अस्ति भाती प्रिय नाम रूप अब यहाँ अर्को छ पृथ्वीको कारण के हो त भन्दा जल पृथ्वीको कारण हो जल जलबाट पृथ्वीको उत्पन्न जल नै आधार हो पृथ्वीको बिना जल पृथ्वीको अस्तित्व रहँदैन त्यस कारणले गर्दाखेरि पृथ्वीको आधार हो जल कारण पनि जल हो अब जल छ भन्ने भाषित हुँदैछ त्यसको कारण छ कारण स्वरूप जल छ यो अस्ति भयो जल भनेर यस्तो प्रकारले जानिरहेको छ पानी छ भनेर बोध भइरहेको छ जानिरहेको छ भाती भयो यस्तो प्रकारले जल प्रयोजनमूलक छ शीत स्पर्श गुणयुक्त छ यसको रूप हो जल प्रिय पनि छ जल सबैलाई प्रिय हुन्छ पानी त प्राण हो त्यस कारणले गर्दा जल प्रिय छ जल प्रति जो प्रीति छ त्यो आनन्द हो जल प्रति जो प्रीति जो प्रेम छ जो आनन्दको प्रतीति छ सो आनन्द हो अस्ति भाती प्रिय भयो अब यस्तै प्रकारले जल के हो त भन्दा नाम हो जल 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 भने जो भनिन्छ नि जल भने पनि पानी भने पनि वाटर भने पनि जो पनि भनिन्छ सो के हो त भन्दा नाम हो त्यो अब यसको रूप पनि छ रूप कस्तो छ त पानीको भन्दाखेरि जलको स्वरूप कस्तो छ भन्दा शीत स्पर्श गुणयुक्त छ शीतल पनि छ स्पर्श गुणयुक्त छ यो जलको रूप हो जल नाम भयो शीत स्पर्श गुणयुक्त यो रूप भयो यस्तै प्रकारले 5 वटा छन् अब यस्तै प्रकारले जलको पनि कारण छ जलको नाम र रूपलाई पनि परित्याग गर्नु पर्यो जलको पनि कारण छ अब त्यसको कारणमा जानु पर्यो कारणमा जाँदाखेरि जलको कारण हो तेज तेज भाषित हुन्छ तेज भाषित भइरहेको छ अनुभव भइरहेको छ गर्मीको प्रतीति भइरहेको छ यस्तै प्रकारले यो गर्मी हो तेज हो भनेर जानिरहेको छ अब तेज प्रिय पनि छ किन प्रिय छ तेज भन्दाखेरि शीतललाई जाडोलाई हटाउँदैछ अन्धकारलाई नष्ट गर्दैछ त्यस कारणले गर्दाखेरि तेज प्रिय स्वरूप पनि छ तेजले अन्धकारलाई पनि नष्ट गर्दैछ र यस्तै प्रकारले जाडोलाई पनि हटाइदिन्छ तेजले त्यस कारणले गर्दाखेरि तेजको यहाँनिर आनन्द पनि छ सच्चित आनन्द तिनवटै छन् अब अस्ति भाती प्रिय तिनवटा भयो अब तेज यो नाम भयो तेज भनेर भनिन्छ नि यो तेज नाम हो तेजको अर्को के छ त भन्दा उष्ण स्पर्श गुणयुक्त यसको रूप हो उष्ण भनेको तेज कस्तो हुन्छ गर्मी हुन्छ स्पर्श पनि त्यस्तो छ स्पर्श गुण पनि त्यसमा छ यस प्रकारले तिनवटा 5 वटा अंश तेजमा पनि विद्यमान छन् अब यस्तै प्रकारले अब अगाडि बताइन्छ तेजको नाम रूपको परिचय गर्नको लागि अब जानु पर्यो तेजको कारणमा तेजको कारण के हो त भन्दा वायु वायु छ भनेर हावा भएको अनुभव भइरहेको छ हावा छैन भन्ने कसैलाई पनि छैन हावा छ भन्ने नै अनुभव भइरहेको छ त्यस कारणले गर्दाखेरि तेज छ भने जस्तै वायु छ वायु पनि छ हावा छ तेजको कारण वायु छ भन्ने त अस्तिको अनुभव भइरहेको छ यस्तै प्रकारले वायु जानिरहेको छ वायु छ भन्ने भाती प्रकाशित भइरहेको छ वायु प्रकाशित भइरहेको छ भाती प्रकाशित त्यो चित पनि छ यस्तै प्रकारले वायु प्रिय पनि छ किन त भन्दाखेरि वायु प्रति प्रेम पनि छ वायु प्रति प्रेम छ आनन्द छ वायुमा पनि किन शीत गर्मी हटाइदिन्छ पसिना सुकाइदिन्छ हैन वायुबाट आनन्द छ
शीतल शीतल वायु, मंद मंद वायु, सुगंधित वायु, बडा आनन्द आउँछ, आनन्द पनि त्यसमा छ। यसै प्रकारले अब वायु यो नाम भयो, रूप रहित, वायुको रूप छैन, स्पर्श गुणयुक्त मात्रै छ वायु, वायुको स्पर्श मात्रै हुन्छ, टच मात्रै हुन्छ वायु। हावा चल्यो भने चलेको मात्रै थाहा हुन्छ, रूप हुँदैन वायुको, होइन। तर स्पर्श गुणयुक्त हुनु नै उसको रूप हो। त्यस कारणले गर्दाखेरि रूप रहित छ तर स्पर्श गुणयुक्त, स्पर्श गुण हुनु, स्पर्श हुनु, अनुभूति फिल हुनु नै यसको रूप हो। यस्तै प्रकारले 500वटा छन् वायुमा पनि, वायुका पनि अस्ति भाइद प्रिय रूपम। अब यस्तै प्रकारले वायुको कारण के छ त भन्दा आकाश, वायुको कारण के हो? आकाश। आकाश छ, बस आकाशको पनि बोध छ, आकाशको अस्तित्व शून्य छ, आकाश छ, यस्तै प्रकारले जानिरहेको छ, यस्तै प्रकारले छ, अस्तित्वको बोध छ। आकाश भाषित भइरहेको छ, जानिरहेको छ आकाशलाई पनि, आकाश छ, स्पेस छ, जहाँ स्पेस छ त्यो आकाश हो भन्ने सबैलाई बोध ज्ञान छ, जानिरहेको छ, चित भयो। यस्तै प्रकारले आकाश प्रिय पनि छ, किन त भन्दा स्पेस छ, आकाश बिना स्पेस बिना छान केही पनि गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि स्पेस स्वरूप हुनाले गर्दाखेरि आकाश प्रिय पनि छ, छान प्रदान गर्दछ, आकाश प्रिय पनि छ। यस्तै प्रकारले अस्ति भाति प्रीति भयो। अब यहाँनिर आकाश यो नाम भयो, आकाश के हो त भन्दा नाम हो, शब्द गुणयुक्त रूप हो, आकाश हो, गुण हो शब्द, शब्द गुणकम आकाशम। त्यस कारणले गर्दाखेरि हो त्यो शब्दको शब्द गुणकम आकाशम हुनाले गर्दा यहाँ बोलेको अर्कातिर पुग्दैछ, त्यो आकाशको गुण हो। त्यस कारणले गर्दाखेरि यहाँनिर बताइँदैछ शब्द गुणयुक्त रूप हो आकाशको। त्यही आकाशको रूप त हुँदैन, कुनै डिजाइन त हुँदैन, तर त्यो शब्द गुणयुक्त हुनु नै, शब्द रूपी गुणले युक्त हुनु नै रूप हो। यस्तै प्रकारले आकाश चाहिँ 5वटा छन्। अब अगाडि बढौँ। आकाशका नाम रूपको त्याग कसरी गर्ने त भन्दाखेरि अब यहाँनिर पछाडि के छ? आकाश कि उता के छ त भन्दा केही पनि छैन, जान्दिनँ, बस यही कुरा आउँछ। अज्ञानमा पुग्दछ अन्तिममा गएर कुरो, अज्ञानमै टुङ्गिन्छ। विश्लेषण गर्दै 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 लाँदा कहाँ पुगिन्छ त भन्दा अज्ञानमा। अज्ञान पनि टुङ्गिन्छ, जहाँनिर गएर त्यहाँ ज्ञान हुन्छ फेरि। बडा विचित्र अद्भुत छ। त्यस कारणले गर्दाखेरि यहाँ बताइँदैछ आकाशको नाम रूपको परिचय क्या। अब आकाशदेखि उता के छ त भन्दा केही पनि छैन, जान्दिनँ, अज्ञान छ त्यहाँ। जान्दिनँ भन्नु के हो? अज्ञान हो। नजान्नु के हो त भन्दा अज्ञान हो। पृथ्वी छ, पृथ्वी जल तेज वायु होइन, आकाश भयो। अब आकाशदेखि उता के छ त भन्दा के छ जानिँदैन, जान्दिनँ, अज्ञान छ त्यहाँ, अज्ञान छ आकाशदेखि उता। यसै प्रकारले अब आकाशको अज्ञान के छ? अज्ञान छ, सो अज्ञान पनि भाषित भइरहेको छ, म जान्दिनँ भन्ने। अज्ञान भाषित भएको छ कि छैन? सबैलाई म जान्दिनँ भने बोध छ, म जान्दिनँ भने बोध कहीँ न कहीँ छ। अब एउटाले अङ्ग्रेजी जान्न, संस्कृत जान्दैन, म जान्दिनँ संस्कृत, त्यो अज्ञानको बोध त्यहाँ पनि छ। कुनै पनि विषयमा अज्ञानको बोध हुन्छ। यस्तै प्रकारले अज्ञान छ त्यहाँनिर, अज्ञान भाषित पनि भइरहेछ, यो अज्ञान हो भन्ने छ सबैलाई। नजान्नु अज्ञान हो। अब यो नजान्नु जुन चाहिँ अज्ञान भाषित भइरहेको छ, प्रतीत भइरहेको छ, जान्दिनँ भन्ने, त्यो पनि छ। यस्तै प्रकारले अज्ञान प्रिय पनि छ। अज्ञानीलाई जीवन प्यारो हुन्छ, अज्ञानीलाई जो जीवन प्यारो हुन्छ, जीवनमा अज्ञान पनि छ, अज्ञानसँग पनि प्रेम छ मनुष्यलाई। त्यसै कारणले गर्दा भने जान्नुभन्दा नजानेकै ठिक रहेछ हो भन्छन्। अज्ञानसँग पनि प्रेम छ मनुष्यलाई। बेसी जान्ने भएर बिग्रेको भन्ने कुरा आउँछ नि, त अज्ञानसँग पनि प्रेम छ हो त। त्यही भएर त जान्न चाहँदैन त मनुष्यले, आफ्नो स्वरूपलाई किन जान्न चाहँदैनन्? आत्मा तत्व के हो, परमात्मा तत्व के हो भन्ने कुरो जान्न चाहँदैन नि, किन त भन्दा अज्ञानसँग प्रेम छ, प्रीति छ अज्ञानप्रति। सो पनि हो एउटा उदाहरण। यस्तै प्रकारले अज्ञान यो के हो त भन्दाखेरि अज्ञान प्रपञ्चको कारण हो। अज्ञान नै प्रपञ्चको कारण हो। आकाशको उता जाँदा के भेट्यो त भन्दा अज्ञान। सो अज्ञान नै प्रपञ्चको कारण हो। अज्ञानकै कारणले गर्दाखेरि सबै प्रसिद्ध भइरहेको छ। जस्तै प्रकारले स्वप्नको प्रसिद्धि केले हुन्छ भन्दा अज्ञानका कारणले गर्दाखेरि। बिउजेपछि त स्वप्न मिथ्या हुन्छ, असत्य हुन्छ।
जबसम्म बिउजिँदैन जानिँदैन तबसम्म अज्ञान के कारणले गर्दाखेरि त्यो स्वप्न पनि सत्य भइरहेको हुन्छ। बिउजे बिउज सक्यो, खलास भयो। त्यसै प्रकारले अज्ञानकै कारणले गर्दाखेरि यो सारा विश्व प्रपञ्च पनि प्रतीत भइरहेको छ र प्रपञ्चको कारण के हो त भन्दाखेरि अज्ञान हो। अज्ञानकै कारणले गर्दाखेरि सबै प्रकारका व्यवहार भइरहेका छन्। अज्ञानकै कारणले गर्दाखेरि सबै सम्बन्ध टिकेका छन्, सबै व्यवहार सम्पन्न भइरहेका छन्। यो सबै अज्ञानको महिमा हो। यो सबै सारा विश्व प्रपञ्च दुनियाँ भएका धर्म अधर्मका लडाइँहरू पनि सबै अज्ञानकै परिणाम हुने तिनीहरू सबै अज्ञानकै कारणले भइरहेका छन्। सबै ईश्वरका नाममा लडाइँ खेलिरहेका छन्, कोही धर्मका नाममा लडाइँ खेलिरहेका छन्। यस प्रकारले जति पनि छन् अन्य प्रकारका विषयमा जति पनि कचडा छन्, समस्या भए पनि समाधान भए पनि जे भए पनि सबै के हो त भन्दा अज्ञानकै कारणले गर्दा चलेका छन्। सबै बिना अज्ञान केही पनि भएको छैन। यस प्रकारले यहाँनिर दर्शन शास्त्रमा विवेचना गरिएको छ। अगाडि बताइँदैछ यहाँनिर अज्ञान यो के हो त भन्दा नाम हो। अज्ञान पनि त नाम हो नि त। यो के हो भन्दा अज्ञान, अज्ञानको पनि त नाम छ। अज्ञानमा पनि त अस्ति भाति प्रिय नाम रूप 5वटा छन्। अज्ञानका पनि अज्ञान छ, यो अस्ति भयो, सब भयो। यस्तै प्रकारले अज्ञानलाई जानिँदैछ, म जान्दिनँ, मैले जानिनँ भने यस्तै प्रकारको अज्ञानको बोध भइरहेको छ। भाषित हो, अज्ञानको भाती भयो अज्ञान। यस्तै प्रकारले प्रिय पनि छ। अज्ञानकै कारणले गर्दाखेरि सबै चलिरहेको छ। अज्ञानसँग प्रेम छ मनुष्यलाई, सोही बारे जान्न चाहँदैन, सिक्न चाहँदैन। अज्ञानसँग पनि प्रेम छ। अज्ञानकै कारणले सारा प्रपञ्च चलेको छ। अज्ञानकै कारणले गर्दाखेरि सबै कुरो चलिरहेको छ। त्यस कारणले गर्दाखेरि मनुष्य अज्ञानसँग प्रेम गर्दछ। ज्ञानदेखि डराउँछ, ज्ञान र ज्ञानीदेखि डराउँछ, भय हुन्छ मनुष्यलाई। ज्ञानदेखि पनि भय हुन्छ, ज्ञानीदेखि पनि भय हुन्छ। कहीँ मेरा व्यवहारमा कहीँ यताउता मेरा प्रपञ्चमा दखलअन्दाजी नहोस् भने यस्तो प्रकारको डर हुन्छ मनुष्यलाई। ज्ञानदेखि पनि डर हुन्छ। ज्ञान भयो भने मेरा परिवारप्रतिका मेरो स्नेह माया म छुट्ने हो कि बा यो नछुटोस्, भरिसके आनन्द मिलिरहोस्, यिनीहरू पनि बसिरहन्, ज्ञान पनि होइरहोस्। दुइटै चाहन्छ मनुष्यले। अज्ञानसँग पनि प्रेम गरिरहेको छ त्यहाँ। अज्ञान हो भनेर काहीँ न काहीँ थाहा हुन्छ कसैलाई, तर त्यो अज्ञानमय प्रपञ्चलाई छोड्दैन। किन त भन्दा अज्ञानसँग प्रेम छ उसँग। अज्ञान प्रीतिको विषय छ, स्वाभाविक छ यो। त्यस कारणले गर्दाखेरि ज्ञानदेखि डराउँछ, भयभीत हुन्छ। कोही बहुत कम्ती व्यक्ति हुन्छन् ज्ञानप्रति समर्पित, नत्र भने प्रायः त परमार्थ ज्ञानदेखि डराउँछन् पनि। यो श्रुतिमा पनि बताइएको छ, माण्डुक्य कारिकामा बताइएको छ यो कुरो। भयभीत हुन्छन् मनुष्य, द्वैतवादी भयभीत हुन्छन् ज्ञानदेखि, अद्वैत ज्ञानदेखि। यस्तो प्रकारले सबै अज्ञानकै कारणले गर्दाखेरि सारा प्रपञ्चको निर्वाह भएको छ, सबै कुरो चलिरहेको छ। अब यो अज्ञान यो नाम हो यसको। यस्तै प्रकारले अब अज्ञानको रूप पनि छ। अज्ञानको रूप कस्तो छ त भन्दाखेरि आवरण विक्षेप शक्ति युक्त अनादि अनिर्वचनीय भाव रूप हो यो अज्ञान। अज्ञान कस्तो छ थाहा छ? अज्ञानको विषयमा यहाँ बताएको छ। अज्ञान कस्तो छ भने आवरण विक्षेप शक्तिले युक्त छ। अज्ञानका दुईटा शक्ति छन्, एउटा आवरण शक्ति, एउटा विक्षेप शक्ति हो। पहिले पनि बताइयो। आवरण शक्तिद्वारा स्वरूपलाई ढाक्दछ, विक्षेप शक्तिद्वारा त्यहाँनिर विक्षिप्त समस्या उत्पन्न गरिदिन्छ। त्यहाँ एक्सन रिएक्सन हुन्छ त्यहाँनिर। अज्ञानले स्वरूपलाई ढाकिदिन्छ। पहिला आवरण शक्तिद्वारा आफ्नो स्वरूपलाई ढाकिदिन्छ। ढाकेपछि त्यस पछाडि त्यहाँनिर एक्सन रिएक्सन दुईटा क्रिया प्रतिक्रिया उत्पन्न हुन्छन्, विक्षेप उत्पन्न हुन्छन्। यस्ता प्रकारले मानिलिउँ व्यक्तिलाई जाँदाखेरि बाटोमा भूत देख्यो, भूत देख्ने बित्तिकै उसको सातो पुत्लो गयो, कतिको सातो जान्छ, कति बेहोसी हुन्छन्। अनेक प्रकारका त्यहाँ एक्सन रिएक्सन सबै घटनाहरू घटे। तर वास्तवमा के थियो त भन्दा त्यहाँ भूतै थिएन, एउटा ठुटो थियो। तर त्यो ठुटालाई के गरे त भन्दा अज्ञान रूपी आवरणले ढाके थियो। ठुटालाई ढाकेको भूत प्रतीति भयो। त्यो भूत प्रतीति हुने बित्तिकै त्यो एक्सन रिएक्सन दुनियाँभरका क्रियाकलापहरू क्रिया प्रतिक्रियाहरू सम्पन्न भए, घटना घटे त्यहाँनिर। यस्ता प्रकारले स्वरूपलाई ढाकिदिन्छ अज्ञानले। स्वरूपलाई ढाकेपछि अनि विक्षेप उत्पन्न हुन्छ, दुनियाँभरका विक्षेपहरू उत्पन्न हुन्छन्। यस्ता प्रकारले अज्ञानका दुईटा शक्ति हुन्छन्, आवरण शक्ति र विक्षेप शक्ति। आवरण शक्तिले स्वरूपलाई ढाकिदिन्छ,
वस्तुलाई ढाकिदिन्छ, वस्तु स्वरूपलाई र विक्षेप शक्तिले त्यहाँनिर क्रिया प्रतिक्रियाहरू सम्पादन हुन्छन्, सम्पन्न हुन्छन्। एक्सन रिएक्सन प्रतिक्रियाहरू सबै सम्भव हुन्छ। अब यो अज्ञान कस्तो छ त भन्दा अनादि छ। कहिलेदेखि छ यो अज्ञान भन्दा अनादि, कहिलेदेखि अज्ञानी भइयो भन्दा अनादि हो, अनादि छ यो। आगो कहिलेदेखि तातो भयो, कुनै डेट छ, कुनै डेट अफ बर्थ छ तातो हुने, कुनै जन्म दिवस छ अग्निको तातो हुने छैन नि, अनादि हो, त्यो नेचुरल हो। त्यसै प्रकारले मानिलिउँ गुण कहिलेदेखि गुल्यो भयो भन्दाखेरि त्यो छैन नि, त्यो नेचुरल हो, स्वाभाविक हो, त्यो अनादि हो, आदि छैन, त्यसको बिगिनिङलिज। यस्तै प्रकारले अज्ञान पनि कहिलेदेखि छ त भन्दा अज्ञान अनादि हो, तर ज्ञानद्वारा नष्ट हुन्छ। अज्ञान जो हो अनादि हो, अनादि छ, त्यसको कहिलेदेखि सुरु भयो अज्ञान यो छैन, अनादि हो यो। त्यस्तै प्रकारले अनिर्वचनीय पनि छ। अनिर्वचनीय भनेको कुनै वचनद्वारा सिद्ध गर्न सकिँदैन, अस्तित्व सिद्ध गर्न सकिँदैन। अज्ञान छैन भन्दा छ, भइरहेको छ सबैलाई, म अज्ञानी हो, अज्ञान छ सबैलाई छ, तर ज्ञान हुने बित्तिकै नष्ट हुन्छ। अज्ञान छ, ज्ञान हुने बित्तिकै नष्ट हुन्छ। नष्ट नाशमान पदार्थलाई सत भन्न सकिँदैन। असत भनौँ भनेदेखि अनुभव भइरहेको छ, सत भनौँ भनेदेखि ज्ञान भयो हुने बित्तिकै नष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि जसलाई सत पनि भन्न सकिँदैन, असत पनि भन्न सकिँदैन, त्यसलाई भनिन्छ अनिर्वचनीय। अनिर्वचनीय भनेको के हो त भन्दा जसलाई सत भनेर पनि सत्य पनि भन्न सकिँदैन, असत्य पनि भन्न सकिँदैन। अब सत्य भनौँ भनेदेखि सत्य त अविनाशी हो, तर अब अज्ञान त नाश हुन्छ। सत्य केलाई भनिन्छ त भन्दा तिनटै कालमा जसको नाश हुँदैन त्यसलाई सत्य भनिन्छ, तर अज्ञान त नष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि अज्ञानलाई सत भन्न सकिँदैन। ज्ञान हुने बित्तिकै अज्ञान नष्ट हुन्छ, त अज्ञान नाशमान हुनाले गर्दाखेरि सत्य होइन। अब असत्य भनौँ भन्दाखेरि अनुभूति भइरहेको छ, म अज्ञानी हुँ भन्ने अनुभव भइरहेको छ, अज्ञान छ। त्यस कारणले गर्दाखेरि यसलाई सत पनि भन्न सकिँदैन, असत पनि भन्न सकिँदैन। के भन्ने त यसलाई भन्दा अनिर्वचनीय भन्ने। सत असतबाट निर्वचन गर्न सकिँदैन, त्यो हुन्छ अनिर्वचनीय। सतबाट सत भनेर पनि त्यसलाई एक्सप्लेन गर्न सकिँदैन, एक्सप्लेनेसन दिन सकिँदैन। असत पनि भनेर त्यसलाई व्याख्या गर्न सकिँदैन, त्यसलाई असत पनि भन्न सकिँदैन। अब सत पनि होइन, असत पनि होइन, त के हो त त्यो भन्दा अनिर्वचनीय हो। त्यस कारणले गर्दाखेरि अज्ञान के हो त भन्दा अनादि अनिर्वचनीय छ र आवरण र विक्षेप शक्तिले युक्त छ। यस्तो प्रकारले अज्ञानको रूप हो यो। अज्ञानको रूप कस्तो छ त भन्दा अनादि आवरण शक्ति र विक्षेप शक्तिले युक्त अनिर्वचनीय भावरूप छ यो। भावरूप भनेको हुनु प्रसिद्धि भइरहेको छ सबैलाई, यस्तो प्रकारले यहाँनिर बुझ्नु पर्दछ। अज्ञानका नाम रूपलाई त्यागलाई कसरी गर्ने त भन्दाखेरि यो केही पनि छैन। अज्ञानको के छ त भन्दाखेरि अज्ञानलाई परित्याग गर्न अब त्यो छँदै छैन, अस्तित्वै छैन त्यसको। अज्ञानको कुनै अस्तित्व छैन, केवल प्रतीति मात्रै हो, मिथ्या प्रतीति। त्यस कारणले गर्दाखेरि सबै वस्तुको अभाव, केही पनि छैन। यस्ता प्रकारले जस्ता प्रकारले अब गाडीमा चढेर हिँड्दा रुख कुदेको देखिन्छ, अथवा होइन भनौँ भन्दा देखिरहेको छ, हो भनौँ भन्दा त्यहाँ भएकै छैन केही पनि। त्यो के हो त भन्दा भाषामा यो छैन होइन भनेर मिथ्या जान्नु नै, असत हो भनेर जान्नु नै त्यसको फलाउ छ, त्यही तिनीहरू समाप्त हुन्छ त्यो। यस्तो प्रकारले यहाँनिर बताइएको छ। यस्तो प्रकारले अभावको पनि भाषित हुन्छ, छैन भन्ने बोध हुन्छ कि हुँदैन, छैन भन्ने बोध छ। त्यस्तै प्रकारले अभाव पनि शून्य, शून्य स्वरूप हो अभाव। अभाव भनेको शून्य, जिरो, एम्टी, त्यसलाई भनिन्छ अभाव। के छ त भन्दा एम्टी छ, शून्य छ। त्यो शून्य पनि छ भनेर त जानिरहेको छ नि त। के छ भन्दा शून्य छ, केही नहुनु पनि हुनु। के छ त भन्दा केही पनि छैन भनिन्छ नि। के छ भन्दा शून्य छ, केही पनि छैन भने शून्य। त्यो शून्य त रहेछ नि त, केही नभए पनि। केही भाव भनेको अभाव, शून्य भनेको अभाव, एम्टी। के छ भन्दा एम्टी छ, खाली छ, केही पनि छैन। त्यो केही नहुनु त रहेछ नि त अन्त त्यहाँ, त्यो पनि एउटा छ। अब अस्तित्व छ, त्यसको पनि नभएको पनि अभावको पनि बोध हुन्छ। त्यस कारणले गर्दा अभाव पनि सत्य, तिनटै कुरो छन् यसमा पनि। अस्थिवादी प्रिय तिनटै छन् त्यसमा पनि। अभाव यस्तो प्रकारको अभाव के हो, नाम हो।
सबै वस्तुको अभाव निषेधमुख प्रतीतिको विषय नै रूप हो यसको। सबै प्रकारको प्रतिषेध भएर त अभाव सिद्ध हुन्छ। सबैको निषेध गरेपछि केही नहुनु नै अभाव हो। यस्तै प्रकारले अभाव पनि छ। यी सबै विषय छन्। अब यहाँनिर अब यी सबै विषयको अन्तिम निचोड निकालिन्छ यहाँनिर। अब अभावको अधिष्ठान के हो त भन्दाखेरि सद्वस्तु नै त्यो अवशेष रहन्छ अन्तिममा गएर। त्यो अभाव पनि त केही न केहीमा त छ नि त। अभावको पनि त अधिष्ठान छ नि त, आधार छ केही न केही। अभावको पनि आधार छ, नहुनुको पनि आधार छ, केही पनि अधिष्ठान छ, त्यसको पनि एक्जिस्टेन्स छ। त्यस कारणले गर्दाखेरि त्यो सबैको अभावको पनि अधिष्ठान जो एक्जिस्टेन्स जो हो सो भाव रूप छ, त्यो चाहिँ प्रकाश रूप छ, सद्वस्तु छ, सद्वस्तु छ। त्यसैमा प्रतीति भइरहेको छ। भाव अभाव सबै सद्वस्तुमा प्रतीति भइरहेको छ। अभाव छ त अभावको पनि केही त आधार छ। त्यस कारणले गर्दाखेरि अभावको पनि आधार हुनाले गर्दाखेरि त्यसमा पनि त्यो प्रतीति भइरहेको छ। यस्तै प्रकारले जान्नु पर्दछ, यहाँनिर बताइएको छ। र अभावको के छ त भन्दाखेरि सद्वस्तु छ, स्वरूपभूत अधिष्ठान के छ त भन्दा त्यो सच्चित आनन्द स्वरूप छ। त्यसमा अभावको पनि सारा समाप्त हुन्छ, जहाँनिर सबै कुरो खलास हुन्छ, सबै फिनिस हुन्छ हो। त्यसमा गएर त्यो सबै कुरो फिनिस हुनुको जुन चाहिँ आधार छ हो, त्यो आधार अव्यभिचारी एक रूप सत्य छ, सत्य नै छ, अधिष्ठान ब्रह्मस्वरूप छ। सामान्य चैतन्य भनिन्छ, त्यस्तै सामान्य चैतन्य हो त्यो। त्यो सबैको त अभावको पनि अधिष्ठान जो हो त्यो सामान्य चैतन्य हो। त्यो पनि त्यहाँ परिकल्पित छ। त्यसमा चैतन्यद्वारा नै बोध हुँदैछ। त्यो अभावको पनि चैतन्यद्वारा सेल्फ कन्सियसनेसद्वारा नै बोध हुँदैछ। अन्तिममा गएर शेष के रह्यो त भन्दा केवल एउटै वस्तु मात्रै रह्यो, चैतन्य। चैतन्य कन्सियसनेस, कस्मिक कन्सियसनेस हो। त्यो कस्मिक कन्सियसनेस हो, त्यसैमा सबै कुरो परिकल्पित छ। सेल्फ कन्सियसनेसको पनि त्यो कस्मिक कन्सियसनेसमै विद्यमान छ त्यो पनि। त्यस कारणले गर्दा यस प्रकारले एक अद्वितीय ब्रह्म तत्त्व सिद्ध हुन्छ। र यस्तो प्रकारले यहाँनिर अक्षी भाते प्रियहरूको सम्बन्धमा विवेचना गरियो। हरि ओम तत्सत्।